खाते भारत का है, गाते चीन का है। इसी खबर का रुख कर लेते हैं। भारत में फिल्मों से मशहूर हुई अभिनेत्री मनीषा कोइराला ने नेपाल के विवादित नक्शे पर नेपाल का पक्ष लिया है। मनीषा कोइरालाले नेपालले सार्वजनिक गरेको नक्साको समर्थन गर्दा भारतमा हंगामा। नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीले ट्विटरमा ट्विट गर्दै लेखे, लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको भूभाग समेट्दै 7 प्रदेश, 77 जिल्ला र 753 स्थानीय तहको प्रशासनिक विभाजन खुल्ने गरी नेपालको नक्सा प्रकाशित गर्ने मन्त्री परिषदको निर्णय। आधिकारिक नक्सा भूमि व्यवस्था मन्त्रालयले छिट्टै प्रकाशन गर्दैछ। परराष्ट्र मन्त्रीको यो ट्विटलाई रिट्विट गर्दै मनीषा कोइरालाले लेखिन्, हाम्रो सानो राष्ट्रको मर्यादा राख्नु भएकोमा धन्यवाद। हामी सबै अब तीनै महान राष्ट्रहरूबीच शान्तिमय र सम्मानजनक वार्ताको प्रतीक्षामा छौं। मनीषा कोइरालाको यो ट्विटलाई लिएर भारतीय मिडियाहरू लगभग अधीर बनेका छन्। उनीहरूको अभिव्यक्ति हेर्दा यस्तो लाग्छ अब भारत पुरै सखाप भयो। भारतको अन्तिम दशा हुनुमा मनीषा कोइरालाको यही ट्विट आउन बाँकी थियो र यो पनि आयो। अब भारतमा केही पनि बाँकी छैन। उनीहरू भन्दैछन्, भारतको खाएर चीनको गुणगान गाइन्। भारतीय चलचित्रकी चर्चित अभिनेत्री मनीषा कोइरालाले नेपालको विवादित नक्सामा नेपालकै पक्ष लिएकी छिन्। नेपाली अभिनेत्रीले नेपालीले गरेको दाबीलाई सही भनेकी छिन्। नेपालका विदेश मन्त्री प्रदीप गेवालीको ट्विटको जवाफ दिँदै यसो भनेकी हुन्, यो मामिलामा उनले चीनलाई पनि समावेश गरेकी छिन्। नेपालको क्याबिनेटले नयाँ नक्सा सार्वजनिक गरेकोमा सही मात्र बताइनन्। अझै अगाडि बढ्दै भनिन्, यो राम्रो कुरा हो। अब 3 देश मिलेर छलफल गर्नु। 3 देश भनेको नेपाल, भारत र चीन। उनीहरू आश्चर्य मान्छन्। यस्तो लाग्छ भारतीय मिडियाहरूलाई चीन भनेको एउटा हाउगुजी हो। चीनको नाम लिनु भनेको भारतीय मिडियाहरूको लागि कुनै एउटा अजीब चीज हुनु हो, अर्थात् कुनै आगोले पोल्नु हो। यस्तो लाग्छ भारतीय मिडियाहरूमा चीन फोबिया भएको छ। भारतीय मिडियाहरू मनीषा कोइरालालाई निकै तल्लो स्तरको गाली समेत गरिरहेका छन्। भारतको खाएर चीनको गीत गाउने भन्दै उनीहरूका अनुसार मनीषा कोइरालाले हाम्रो सानो राष्ट्रको मर्यादा राख्नु भएकोमा धन्यवाद। हामी सबै अब 3 महान राष्ट्रहरूबीच शान्तिमय र सम्मानजनक वार्ताको प्रतीक्षामा छौं भन्नु भनेको भारतीयहरूको मन दुख्ने अभिव्यक्ति दिनु हो। उनीहरूका अनुसार मनीषा कोइरालाले भारतमै रोजगार पाइन्, भारतमै काम गरेर भारतमै बसेकी छिन् र नेपालको पक्षमा बोलेकी छिन्। यो भारतको लागि दुःखद कुरा हो। दर्शकवृन्द, तपाईहरू भन्नुहोस् त, मनीषा कोइरालाले कुनै भारतीयले मन दुखाउनु पर्ने गरी कुनै केही कुरा भनेकी हुन्? यो भनाइमा भारतीयले कुनै मन दुखाउनु पर्ने अवस्था छ? आफ्नो तर्क कमेन्टमा राख्नुहोला। देखिए, मनीषा कोइराला को स्टारडम भी यहीं से मिला। मनीषा कोइराला को जो भी कुछ है आज मनीषा कोइराला दुनिया में, उनकी जो पहचान है वो भारत की फिल्म इंडस्ट्री की वजह से है। लेकिन मनीषा कोइराला का ये ट्वीट जो है वो दिल दुखाने वाला है। दर्शकवृन्द, भारतीय मिडियाहरूको तुच्छ चरित्रको बारेमा त संसार परिचित छ। कुनै पनि विषयलाई भारतीय मिडियाहरूले कतिसम्म उचाल्न सक्छन् भन्ने कुरा यहाँ वर्णन गर्न सकिँदैन। यी भारतीय मिडियाहरूले जनतालाई यतिसम्म ढाक छोप गरेर सूचना फैलाउँछन् कि लगभग 40% भारतीय जनताहरू त कुनै पनि विषयको सत्यता थाहै नपाई मर्छन्। अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। दर्शकवृन्द, भारतीय मिडियाहरू भन्दा नेपाली मिडियाहरू कति सभ्य र कति अनुशासित छन् भन्ने बारे हामीले यहाँ धेरै व्याख्या गरिरहनु पर्ने अवस्था छैन। किनभने हामीले मनीषा कोइरालाको ट्विट पनि राख्यौं र भारतीय मिडियाहरूको प्रतिनिधि सामग्री पनि राख्यौं। यति भइसकेपछि एउटा विषय दिमागमा रन्थनिएर आएको छ। नेपाली मिडियाहरू पनि भारतीय मिडिया जस्तै अनुशासनहीन हुने हो भने नेपालको संसदमा हिन्दी भाषामा बोल्ने र
खुलेआम संसदमा भारतको वकालत गर्ने सरिता गिरीको कतिसम्म आलोचना र कतिसम्म बदनाम गर्न सही हुन्छ होला, कृपया कमेन्ट गर्नुहोला। तर नेपाली मिडियाहरूले उनको पनि सम्मानपूर्वक आलोचना गरेका छन्। भारतीय मिडियाहरूकै तरिका हो भने सरिता गिरीलाई नाङ्गे झार पारेर छोड्नुपर्ने होइन र? राजेन्द्र महतोले सदनमा भाषण गर्दा अलिकति पनि नेपालीपन आउँदैन। उनीहरूको प्रत्येक अभिव्यक्ति भारतमै समर्पित हुन्छ। भारतीय मिडियाहरूले जस्तै खेदो गर्ने हो भने उनीहरूलाई नाङ्गे झार पार्नुपर्ने होइन र? यो लिपु लेक काला पानी यो चाहिँ के यो लिम्पुवा धुरा रे, अब यो चाहिँ यो मिचियो रे, अनि यो रक्षा कसले गरिदिने हो? यो रक्षा कसले, यो सरकारले गर्ने कि कसले गर्ने हो? 70 वर्षदेखि उठ्यो कुरा, यो करे यो हामीले गर्ने कि यो सरकारले गरिदिने हो? यो सरकार के गरेर बसेको थियो? त्यो 8 वर्षदेखि बनिरहेको किन नगरेको? यो नगर्ने राष्ट्रघाती हो कि होइन? अनि यो चाहिँ मधेसी दलले बोलेन, राजेन्द्र महतोले बोलेन रे। अरे यो सीमाको रक्षा तो दौरा सुरुवाल टोपी लगाउने केपी ओलीले गर्ने कि राजेन्द्र महतो धोती लगाउने गर्ने? यसैले सभामुख महोदय यो चाहिँ यो सरकारले मनिषा कोइरालाले त आफ्नो पसिना कला र गला बेचेर जीवन धान्ने कोसिस गरेकी हुन्। तर सरिता गिरी, राजेन्द्र महतोहरूले त नेपाली जनता लुटेर खाइरहेका छन्। वर्षौंदेखि जनतालाई ढाँटेर झुक्क्याएर खाइरहेका छन्। उनीहरू पनि नेपाली नागरिकको रगत र पसिना खान्छन्, भजन भारतको गाउँछन्। मनिषाले नेपालको पक्षमा बोल्दा भारतको राष्ट्रिय स्वाधीनतामा पक्कै प्रश्न उठेको छैन। तर सरिता गिरी, राजेन्द्र महतो, अमरेश कुमार सिंहहरूको अभिव्यक्तिले नेपालको राष्ट्रिय स्वाधीनतामा ठेस पुगेको छ। नेपालको संविधानले हिन्दी भाषालाई मान्यता दिएको छैन। नेपालका सबै मौलिक र मातृभाषाहरूलाई नेपाली भाषा हुन् भनिएको छ। सरिता गिरीले सदनमा हिन्दी बोलिरहँदा नेपालको आत्मसम्मानमा चोट पुगेको छ। नेपाली मिडियाहरूले यो अवस्थामा सरिता गिरीको कतिसम्म खेदो खन्दा र कतिसम्म नाङ्गे झार पार्दा सही हुन्छ, यो प्रश्न हामीले खुद भारतीय मिडियाहरूलाई सोध्नुपर्ने अवस्था आएको छ। भारतीय मिडियाहरूले नेपालमा भूकम्प जाँदा उनीहरूको अनुशासनहीनता त्यति बेलै प्रस्तुत गरिसकेका थिए र भारतीय मिडियाहरूको अनुशासनको बारेमा त हामी त्यति बेलैदेखि परिचित छौँ। उनीहरूलाई कुनै पनि विषयको लाज हुँदैन। वास्तवमा भन्ने हो भने भारतीय मिडियाहरू मर्दै गरेको मान्छेलाई गएर प्रश्न सोध्न बेर लाउँदैनन्, तपाईँलाई कस्तो हुँदैछ भनेर। त्यो सम्मको अनुशासन भारतीय मिडियाहरूमा छ। हामीले यहाँ व्याख्या गरिरहनु पर्दैन, यो सबैलाई थाहा छ। दर्शकवृन्द, वर्षौंदेखि नेपालको भूभाग भारतले प्रयोग गरिरहेको र नेपालको नक्सामा आधिकारिक रूपमा समावेश नभएको नक्सालाई खोजी गरेर यथार्थता बुझेर वास्तवमा सत्य तथ्य के हो, इतिहास के थियो, सुगौली सन्धि यताका तथ्यहरू के छन्, त्यहाँका जनताहरूले के भन्थे, त्यहाँका जनताहरूलाई भरपाई गरिएका कागजहरू छन् कि छैनन्, त्यहाँका जनताहरूले तिरो तिरेका रसिदहरू छन् कि छैनन्, यी इत्यादिको प्रमाण खोजेर, प्रमाण जुटाएर यी सबैको व्यवस्थापन गरेर मात्रै यो भूमि नेपालकै हो भन्ने इतिहासका आधारमा नेपालको नक्सामा समावेश गरेको छ। भारतीय जनताहरूमा भारतीय मिडियाहरूले आफू सुरक्षित हुनका लागि र ढाकछोप गर्नका लागि गलत समाचारहरू सम्प्रेषण गरेर भारतीय जनताहरूलाई दिइरहेका छन्। भारतीय जनताहरूले ढाकछोप गरेर भारतीय मिडियाहरूले सम्प्रेषण गरेको कुरालाई विश्वास गरिरहेका छन्। त्यसलाई भारतको सरकारले पृष्ठपोषण गरिरहेको छ, पक्षपोषण गरिरहेको छ। हामी भारतको यो कदमको पटक पटक आलोचना गरिरहेका छौँ। नेपाली जनताहरू, हरेक नेपाली जनताहरू देशभक्त छन्। हरेक नेपाली जनताहरू देशलाई माया गर्छन्। प्रत्येक नेपाली जनताहरू उत्तेजनामा छैनन्, अनुशासनमा छन्। अनुशासित भएर नेपालको रक्षा गर्नुपर्छ भनिरहेका छन्, आफ्नो देशको माया गरिरहेका छन्। भारतीय मिडियाहरू जस्तो उत्तेजनामा नेपाली मिडियाहरू पनि छैनन्। नेपाली मिडियाहरूले पनि सकेसम्म सत्य तथ्य खोजेर मात्रै समाचार सम्प्रेषण गरिरहेका छन्। आदरणीय दर्शकवृन्द, हामीले यहाँहरूलाई यो विषय प्रश्न पार्यौं। नेपालको मन्त्री परिषदले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई नक्सामा समेट्ने निर्णय मात्रै गरेन, अब भने सार्वजनिक भइसकेको छ। नेपालको राजनीतिक नक्सा आजदेखि सार्वजनिक भइसकेको छ। अब भने नेपालको नक्सामा वर्षौंदेखि छुटेको लिम्पियाधुरा, लिपुलेक र कालापानी समेत समेटिएको छ। दर्शकवृन्द, फरक विषय हामी यहाँ कुरा गरौँ।
नेपालको मन्त्री परिषदले लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटेर नक्सा सार्वजनिक गर्ने गरेको निर्णयलाई पूर्व राजा ज्ञानेन्द्रले समेत स्वागत गरेका छन्। उनले ट्विटरमा लेखेका छन्, आफ्नो भूमिको सम्पूर्ण भूभाग सहितको नक्सा विश्व सामु प्रस्तुत गर्नु सराहनीय कार्य हो। नक्सा समावेश भूभागमा आफ्नो आधिपत्य स्थापित गर्न सीमाका समस्याहरू द्विपक्षीय या त्रिपक्षीय वार्ताबाट नै हल गर्नु सरकारको दायित्व हो। यसमा कसैद्वारा बाधा आए अन्तर्राष्ट्रिय स्तरमा जानुपर्छ। यसरी पूर्व राजा ज्ञानेन्द्रले सरकारको यो कदमको प्रशंसा गर्दै यसको समर्थन गरेका छन् र यदि कसैले पनि यो सत्य कुरालाई मान्न तयार नभए र वार्ता मार्फत सुल्झाउन तयार नभए यो विषयलाई अन्तर्राष्ट्रिय स्तरमा लानुपर्ने समेत उल्लेख गरेका छन्। आदरणीय दर्शकवृन्द, हामीले भारतीय मिडियामा मनिषा कोइरालाको व्यापक आलोचना भएको विषय यहाँ प्रस्तुत गर्यौं। फेरि पनि हामी एकपटक जानकारी गराउँ। मनिषा कोइरालाले गरेको ट्विटर यहाँ दोहोर्याउँ। नेपालका परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले गरेको ट्विटरलाई रिट्विट गर्दै मनिषा कोइरालाले लेखेकी थिइन्, हाम्रो सानो राष्ट्रको मर्यादा राख्नु भएकोमा धन्यवाद। हामी सबै अब तीनै महान राष्ट्रहरूबीच शान्तिमय र सम्मानजनक वार्ताको प्रतीक्षामा छौँ। यो ट्विट भारतकै प्रधानमन्त्रीले समेत लेख्दाखेरि अप्ठ्यारो नहुने ट्विट हो। यी भारतीय नागरिकले लेख्दा पनि फरक नपर्ने हो, किनभने कुनै पनि विषय वार्ता मार्फत समाधान गर्नुपर्छ भन्ने विषय कुनै पनि एङ्गलबाट, कुनै पनि कोणबाट नकारात्मक र नराम्रो होइन। तर भारतीय मिडियाहरूले भारतीयहरूको मन दुख्ने कुरा गरेकी छिन् भनेर यो विषयलाई अनर्गल प्रचार गरिरहेका छन्। यो विषय भने दुःखको विषय हो। आदरणीय दर्शकवृन्द, यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुन समेत विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।